स्वर्गलाई आफ्नो आशा बनाउनुभएका सारा पृथ्वीभरका परमेश्वरका परिवारजनहरू भेटेर खुसी लागेको छ। म चाहिँ आजको उद्घोषक सिन्चनजी येशूको मण्डली बार्थोलोमाई ई सुङमिन लेक्चरर हुँ। परमेश्वरको नयाँ करार, प्रकाशको पुस्तक अगमबानी र परिपूर्तिको गवाही सिन्चनजी अनलाइन सेमिनारमा सहभागी हुनुभएका हरेक जनहरूलाई स्वागत गर्दछु। अहिले यो सेमिनार चाहिँ संसारका हरेक राष्ट्रका भाषाहरूमा उल्था भई सारा संसारभर एकैसाथ हेरिरहनु भएको छ। अहिलेसम्म सञ्चालन भएका सेमिनारलाई हेरेर संसारका धेरै पास्टरजनहरूले न्यानो अभिवादन र धन्यवादका मेसेजहरू निरन्तर पठाइरहनु भएको छ। हेरिदिनु भएका हरेक जनलाई धन्यवादको अभिवादन टक्राउँदछु। आज पनि वचनको माध्यमबाट ठुलो अनुग्रह र बुझाइको समय बनेको होस् म कामना गर्दछु। अब सेमिनारको अगाडि पिता परमेश्वरलाई प्रार्थना चढाउनेछौँ। जीवन र आशिषको स्रोत बन्नु भएको, प्रेम र अनुग्रहले भरपूर हुनुभएको पवित्र पिता परमेश्वर, आज पनि यो बहुमूल्य दिन दिनुभएकोमा धन्यवाद चढाउँदछौँ। 2000 वर्ष अघि प्रभु येशूको रगतले गरिएको नयाँ करार, प्रकाशको पुस्तकको अगमबानी आज परिपूर्ति भई वास्तविकताको रूपमा देखा परेको यो बेला नयाँ करारको प्रतिज्ञा अनुसारै पठाइदिनु भएको प्रतिज्ञाको गोठालोको माध्यमबाट गवाई आएका यी प्रकाशित वचनद्वारा हाम्रा आँखा र कान खोलिदिनु भएको छ र वास्तविकताहरू देख्न सक्ने र सुन्न सक्ने बनाउनु भएको छ। परमेश्वरको अभिप्राय बुझ्न सक्ने बनाउनु भएकोमा हृदयबाटै परमेश्वरलाई धन्यवाद र महिमा चढाउँदछौँ। आज चाहिँ विशेष गरी परमेश्वरको नयाँ करार, प्रकाशको पुस्तकको अगमबानी, परिपूर्ति, वास्तविकताको गवाहीको माध्यमबाट प्रिय पास्टरजनहरू र सन्तजनहरूलाई डुराइदिनु भएको छ। सुन्नुहुने हरेकजनाको हृदयमा छाप लगाइदिनु भएको होस्। परमेश्वरले उहाँहरूको हृदयलाई पुरै खोलिदिनु भई परमेश्वरको वचन सुनेर, बुझेर, देखेर, सुनेर परमेश्वरलाई महिमा चढाएर आशा र जीवन प्राप्त गर्ने बहुमूल्य र आशिषित समय बनाइदिनु भएको होस् भनी प्रार्थना गर्छौँ। अहिले यो सुरुवातको समय छ, अन्तिम समयसम्म हाम्रो साथमा रहिदिनु भएको होस्। वचनको माध्यमबाट साँच्चै नै पिता परमेश्वरलाई महिमा चढाउन सक्ने यो बहुमूल्य र आशिष समय बनाइदिनु भएको होस् भन्दै जीवनको स्रोत हुनुहुने प्रभु येशूको नाममा प्रार्थना चढाउँदछौँ। आमेन। परमेश्वरको नयाँ करार, प्रकाशको पुस्तक अगमबानी र परिपूर्तिको गवाही गत समय सिकेको प्रकाश 12 अध्यायसँग जोडिएर आज प्रकाश 13 अध्यायका विषयको बारेमा सिक्न गइरहेका छौँ। आजको वचन गवाही दिनुहुने बार्थोलोमाई ख्वाक्चोङ-न्यल कुलपतिलाई निम्त्याउनेछौँ। स्वर्ग र अनन्त जीवनमा आशा राख्नुभएका सारा संसारभरका पास्टरजनहरू, थियोलोजी विद्यार्थीजनहरू अनि सन्तजन हजुरहरू भेटेर खुसी लागेको छ। सिन्चनजी प्रकाशको पुस्तक सेमिनार खोजेर आउनु भएकोमा हजुरहरूलाई हृदयबाटै धन्यवाद चढाउँदछु। म चाहिँ प्रभु येशूको चेला बार्थोलोमाईको नाममा चयन पाएको ख्वाक्चोङ-न्यल कुलपति हुँ। म चाहिँ गत समयसँग जोडिएर प्रकाश 13 अध्यायका वचनहरू बताउन गइरहेको छु। आज नियाली हेर्ने विषय चाहिँ प्रकाश 13 अध्यायको शीर्षक पशुसँग छाप लिएर विद्रोह गरेको चुनिएको जन रहेको छ। प्रकाश 13 अध्याय चाहिँ सारा विश्वासी जनहरूले बाइबलमा सबैभन्दा बढी खुल्दुली राख्नु भएको 666 देखा पर्दछ। हजुरहरू 666 को बारेमा कसरी थाहा पाउनु बुझ्नु भएको छ? आजको वचनको माध्यमबाट त्यसको वास्तविक स्वरूपहरू थाहा दिन गइरहेको छु। ध्यान केन्द्रित गरेर सुनिदिनको लागि अनुरोध गर्दछु। सुरुमा मुख्य पदको रूपरेखा। आज सँगसँगै हेर्ने मुख्य पदमा चाहिँ प्रेरित यूहन्नाले करिब 2000 वर्ष अघि दर्शनमा देखेको र लेखेर राखेका कुराहरू हुन्।
यी वचन पूरा हुँदाखेरि दर्शनमा लेखिएका शाब्दिक रूपमै पूरा हुने कुरा नभएर वास्तविकता र वास्तविक स्वरूप देखा पर्दछ। यो कुरा चाहिँ प्रतिज्ञा गर्नुभएको व्यक्ति आउनु भएर प्रतिज्ञा पूरा गर्ने कुरा हो। अब्राहमसँग अगमबानी गर्नुभएको परमेश्वरले चाहिँ मोसासँग आएर पूरा गर्नुभयो अनि पुरानो करारको अगमवक्ताहरूसँग प्रतिज्ञा गर्नुभएको परमेश्वरले चाहिँ प्रभु येशूसँग आउनुभयो र अगमबानीहरू पूरा गरेर देखाउनुभयो। यसरी नै नयाँ करारका अगमबानी पनि प्रतिज्ञा गर्नुभएका प्रभु येशू आउनुहुन्छ र पूरा गर्नुहुने कुरा हो। प्रकाशको पुस्तक पूरा हुनभन्दा अघि चाहिँ रहस्यको रूपमा लुकेर बसेको थियो, कसैलाई पनि थाहा थिएन। तर परिपूर्ति भएको बेलामा चाहिँ वास्तविकता देखा पर्ने कारणले गर्दाखेरि अब उपरान्त झुटा वचन बोल्न पाइँदैन। त्यसैले अहिले यो समय चाहिँ प्रकाशको पुस्तकको अगमबानी र पूरा भएका वास्तविकता अनि वास्तविक स्वरूप समेत गवाई दिन गइरहेको छु। प्रभु येशूले चाहिँ स्वर्ग जाने व्यक्ति चाहिँ प्रकाशको पुस्तकमा लेखिएका वचनलाई थपघट नगरी पालना गर्ने व्यक्ति हुनुपर्छ भन्नुभएको छ। त्यसैले सारा मण्डलीका सन्तजनहरू यी वचनहरू राम्रोसँग सुनेर बुझेर महसुस गरी आफ्ना मण्डलीका सन्तजनहरूलाई पनि अन्यायहरूलाई पनि सिकाउनु भयो भने राम्रो हुनेछ। हामी सबैजना यी प्रकाशको पुस्तकको वचनलाई थपघट नगरी पूर्ण रूपमा बुझेर महसुस गरी पालना गरेर स्वर्ग पुगौँ, म यही कामना गर्दछु। अब घटनाको स्थल चाहिँ प्रकाश 13 6 पदमा भनिएको स्वर्गीय वासस्थान नै हो। त्यो वास्तविक स्वरूप चाहिँ स्वर्ग अर्थात् आकाश, जो स्वर्गीय वासस्थान हो, अर्थात् विद्रोह गरेको स्वर्गीय वासस्थानको पवित्र मण्डली हो। यो ठाउँलाई स्वर्ग भन्नुको कारण चाहिँ प्रकाश 1, 2 र 3 अध्यायमा ती 7 तारा बनेका 7 दूतले कार्य गरेको ठाउँ भएको कारणले गर्दा हो। तारा रहेको ठाउँ भएको हुनाले यो आकाश अथवा स्वर्ग हो। मत्ती 24:29 पद र त्यसै गरी प्रकाश 6 अध्यायमा स्वर्गका सूर्य चन्द्र तारा अँध्यारो भएर खस्छ भनिँदै गरेको त्यो आकाश र त्यसै गरी प्रकाश 13 अध्यायमा भएको यी घटनास्थल चाहिँ एउटै आकाश अथवा एउटै वासस्थान हो भनेर बुझ्न सकिन्छ। अर्थात् प्रकाश 2 र 3 अध्यायको यी यूहन्नाले प्रवक्ता बनेर चिठी पठाएको 7 सुनका सामदान वासस्थानको पवित्र मण्डली र प्रकाश 13 अध्यायको स्वर्गीय वासस्थान एउटै हो। घटनाको विषय चाहिँ समुद्रबाट 7 टाउको र 10 सिङ भएको पशु प्रवेश गर्छ र स्वर्गीय वासस्थानका सन्तहरूसँग लडाई गर्दछ अनि यो युद्धमा पशुले लडाई गरेर जित्छ र 666 पशुको छाप लगाउने त्यो विषय रहेको छ। यो घटना चाहिँ दोस्रो थेसालोनिका 2 अध्याय 1 पदबाट 3 पदसम्मका वचनहरूमा चाहिँ विद्रोह र विनाशका काम हुन्। विद्रोह र विनाशको काम पछि अनन्तको परमेश्वरको राज्य खडा हुन्छ र उद्धारको कार्य हुने प्रतिज्ञा गरिएको हुनाले आज प्रकाश 13 अध्यायका वास्तविकता र वास्तविक स्वरूपहरू छानबिन गरी स्वर्ग र अनन्त जीवन प्राप्त गर्ने तपाईँ हामी सबैजना बन्नौँ, म यही कामना गर्दछु। र गत समय सिकेको प्रकाश 12 अध्याय र आजको प्रकाशको पुस्तक 13 अध्यायका सम्बन्ध हामी हेर्नेछौँ। संख्यात्मक क्रमको हिसाबले प्रकाश 12 अध्याय प्रकाश 13 अध्याय भन्दा सुरुमा देखा पर्दछ, तर घटनाक्रमलाई पढी हेर्दा त्यस्तो होइन रहेछ भन्ने थाहा पाउन सकिन्छ। प्रकाश 13 अध्याय सुरुमा देखा पर्ने घटना हो अनि प्रकाश 12 अध्याय अनि त्यो पछि देखा पर्ने घटना हो। प्रकाश 13 अध्यायमा चाहिँ समुद्रबाट निस्किआएको पशु, जो 7 टाउको 10 सिङ भएको पशु चाहिँ स्वर्गीय वासस्थानमा प्रवेश गर्दछ। यो कुरा प्रकाशको पुस्तकमा देखा पर्ने युद्ध मध्येको पहिलो चरणको युद्ध हो अनि लडाई गरेर जितेपछि शासन गर्ने अधिकार पाएको यो पशु चाहिँ अजिङ्गरको भिड हो अनि स्त्रीले जन्माएको बालक, जो प्रकाश 12 अध्यायमा युद्ध गर्दछन् र त्यो चाहिँ दोस्रो चरणको युद्ध हो। यो दोस्रो चरणमा चाहिँ पशु हार्दछ र स्वर्गीय वासस्थानबाट बाहिर निकालिने कुरा प्रकाश 12 अध्यायको माध्यमबाट हामीले निहाली हेरेका छौँ।
अनि प्रकाश 12 अध्यायमा हुने दोस्रो चरणको युद्ध अघि प्रकाश 13 अध्यायमा पहिलो चरणको युद्ध देखा पर्ने रहेछ भन्ने कुरा विचार गर्दै आजको विषय नियाली हेर्नेछौँ। अनि प्रकाश 13 अध्याय र प्रकाश 14 अध्याय चाहिँ तुलनात्मक विपरीत अध्याय हुन्। प्रकाश 13 अध्याय चाहिँ दियाबलसको छाप लिए र त्यसको परिणाम नरक पुग्ने र प्रकाश 14 अध्याय चाहिँ परमेश्वर र प्रभु येशूको मोहर लिएसँगै स्वर्गमा पुग्ने विषय रहेको छ। यसरी हरेक अध्याय एक आपसमा तुलना गरेर वचन बताउने कारण चाहिँ के हो त? कारण चाहिँ स्वर्ग खोजेर पुग्नको लागि हो। स्वर्ग र अनन्त जीवनको नतिजा चाहिँ दियाबलसको छाप र परमेश्वरको मोहरले निर्धारण गर्दछ। त्यो हुनाले दियाबलसको छाप 666 के हो त थाहा पाउने कुरा सबै विश्वासी जनहरूको लागि महत्त्वपूर्ण विषय हो। र अब यो छाप के हो त? आजको जानी हेर्ने विषय प्रकाश 13 अध्यायबाट यकिनका साथमा तपाईहरुलाई बताइनेछ। र सुरुमा प्रकाश 13 अध्यायको मुख्य सार विषय हेर्नेछौँ। प्रकाश 13 अध्याय चाहिँ 2 हरफमा बाँडेर हेर्न सकिन्छ। सुरुमा 1 देखि 10 पदसम्म चाहिँ समुद्रबाट निस्किआउने 7 टाउको 10 सिङ भएको पशुसँग सम्बन्धित विषय हो। यो पशु समुद्र अर्थात् संसारबाट निस्किआएर स्वर्गीय वासस्थानमा प्रवेश गर्दछ। अनि यो पशुले चाहिँ अजिङ्गर अर्थात् शैतानसँग अधिकार प्राप्त गरेर सन्तहरूसँग लडाई गरेर जित्ने विषय लेखिएको छ। अनि दोस्रो कुरा चाहिँ 11 देखि 18 पदसम्मका विषयहरू हुन्। पृथ्वीबाट निस्किआएको पशुसँग सम्बन्धित विषय हुन्। यो पृथ्वीबाट निस्किआएको पशु चाहिँ समुद्रबाट निस्किआएको पशुको निम्ति मूर्ति खडा गर्दछ। अनि समुद्रबाट निस्किआएको पशुको निम्ति तयार पारिएको मूर्तिलाई पूजा नगर्ने हरेक जनालाई मारिन्छ भनिएको छ। अनि सन्तहरूको निधा र दाहिने हातमा 666 छाप पशुको छाप लगाइन्छ। दियाबलसको 666 छाप चाहिँ के हो त? त्यो थाहा पाउनको लागि सुरुमा दियाबलसको छाप लगाइदिने त्यो व्यक्ति 7 टाउको 10 सिङ भएको पशु र पृथ्वीबाट निस्किएको पशु आखिर के हुन् त? कहाँबाट उदाएका हुन् र कहाँ प्रवेश गर्दछन् अनि कस्ता क्रियाकलाप गर्दछन् जान्न पर्छ नि त। अनि मात्रै यी पशुको वास्तविक स्वरूप थाहा हुन्छ र त्यसले दिने पशुको छाप दियाबलसको छाप नलिएर जोगिन सकिन्छ। आज प्रकाश 13 अध्यायका वचनको गवाहीको माध्यमबाट पशुको छापको वास्तविक स्वरूप छानबिन गरेर दियाबलसको छाप नभई परमेश्वर र प्रभु येशूको छाप वा मोहर लिएर आशा राख्नु भएको त्यो स्वर्गमा पुग्नको लागि म कामना गर्दछु। अब उसो भए प्रकाशको पुस्तक 13 अध्याय 1 र 2 पद सँगसँगै वाचन गरौँ। प्रकाश 13 को 1 देखि 2 पद। समुद्रबाट एउटा पशु निस्किआएको मैले देखेँ, जसका 10वटा सिङ र 7वटा शिर थिए। त्यसका सिङमा 10वटा मुकुट थिए र त्यसका शिरमा ईश्वर निन्दाको नाउँ थिए। मैले देखेको त्यो पशु चितुवा जस्तै थियो। त्यसका खुट्टाहरू भालुका जस्ता थिए र त्यसको मुख सिंहको जस्तो थियो। त्यस अजिङ्गरले त्यस पशुलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठूलो अधिकार दियो। आमेन। हजुर, प्रकाशको पुस्तक 13 को 1 पदमा गएर हेर्दै गर्दा समुद्रबाट एउटा पशु निस्किआएको छ जसको 7वटा टाउको र 10वटा सिङ छ। यो पशु के हो त? यहाँ म भन्ने व्यक्ति चाहिँ योन्ना हुन्। योन्नाले समुद्रबाट निस्किआएको पशुलाई देखिएको स्वरूप चाहिँ चितुवा जस्तो, मुख चाहिँ सिंहको जस्तो, खुट्टा चाहिँ भालुको जस्तो भनिएको छ। त्यसका अलावा टाउको 7वटा सिङ 10वटा छन्। यस्तो पशु समुद्रबाट निस्किआएको छ। तर यसको स्वरूप हेर्दा समुद्रमा बस्ने पशु त होइन। समुद्रमा त माछाहरू पो बस्छन् त। कसरी यस्तो खालको पशु त्यहाँ बाँच्न सक्छ त? तर फेरि योन्नाले गलत देखेको र गलत लेखेको कुरा हो त। योन्ना त प्रश्नसँग परमेश्वरले देखाइदिनु भए अनुसारै लेखिएको कुरा हो। प्रकाशको पुस्तक 1 को 2 पदमा हेर्दै गर्दा परमेश्वरको वचन र प्रभु येशू ख्रीष्टको गवाही अर्थात् आफूले देखेका सबै
कुरा गवाही दिने उल्लेख भएको छ। अब उसो भए देखेकै कुरा त लेखेर राखेका हुन्। परमेश्वरले योन्नालाई देखाइदिनु भएको स्वरूप चाहिँ दृष्टान्तमा देखाएर लेख्न लगाउनु भयो। किन दृष्टान्तमा देखाइदिनु भएको हो त? यी प्रकाशको पुस्तकको रहस्य चाहिँ जो कसैले थाहा पाउन नमिल्ने भएको कारणले गर्दा हो। पुरानो करारमा पनि यशाया 29 अध्यायमा बन्द पुस्तक देखा पर्दछ र इजकेल 2 र 3 अध्यायमा चाहिँ खोलिएको चर्मपत्रको मुठो मानिसको पुत्रलाई देखाइन्छ र खुवाइएको छ। यो अगमबानी अनुसारै प्रभु येशू आउनुभयो र खोलिएको पुस्तकका वचनहरू गवाइदिनु भएको थियो। प्रकाशको पुस्तकमा पनि प्रकाशको पुस्तक 5 अध्यायमा बन्द पुस्तक रहेको छ। प्रकाश 10 अध्यायमा खोलिएको पुस्तक चाहिँ योन्नालाई देखाइएको छ र खुवाइएको छ। अनि प्रकाशको पुस्तक 22 को 8 पद र 16 पदमा गएर हेर्दै गर्दा देखेका र सुनेका यी घटनाहरू मण्डलीहरूलाई गवाही देऊ भनिएको छ। अनि देखेका र सुनेका व्यक्ति छन् र अब अगमबानी मात्रै नभएर वास्तविक स्वरूप समेत गवाही प्राप्त गर्न सकिने कुरा हो। यो समुद्रबाट निस्किआएको पशु चाहिँ संसारबाट निस्किआएका झुटा गोठाला हुन्। मत्ती 24 को 15 पदमा गएर हेर्दै गर्दा प्रभु येशूले बताउनु भएको कुरा अगमवक्ता दानिएलले भने झैं विनाशकर्ता घृणित थोक पवित्र स्थानमा खडा भएको देखौला, पाठकले बुझोस् भनिएको छ। मत्ती 24 अध्याय चाहिँ अन्त्यको दिन र दोस्रो आगमनको लक्षणसँग सम्बन्धित अगमबानीका वचनहरू हुन्। अन्त्यको बेला दानिएलको पुस्तक पढ्ने पाठकले बुझोस् भन्ने कुरा चाहिँ दानिएलको पुस्तक चाहिँ बितेको बेला सकिएका कुराहरू होइनन्। त्यो जस्तै कुरा दोस्रो आगमनको बेला पनि प्रकट हुने भएको कारणले गर्दा हो। परमेश्वरले चाहिँ दानिएललाई धेरै दर्शनहरू देखाइदिनु भयो, तर दानिएल पनि प्रत्यक्ष देखेर लेखेको भए तापनि ती कुराहरू हेरेर कुन अर्थ हो भन्ने कुरा रत्तिभर बुझ्न सकेनन्। दानिएल 12 अध्यायमा गएर हेर्ने भने दानिएलले यति धेरै दर्शनहरू देखेर रत्तिभर बुझ्न नसकेको हुनाले परमेश्वरले दानिएल यी कुराहरू तैँले थाहा पाउने विषय होइन, अन्त्यको बेलासम्म बन्द गरेर छोडिराख। प्रत्यक्ष परमेश्वरबाट देखेको र सुनेको दानिएलसँग पनि बन्द भएका पुस्तक कहिले बुझ्न पाउने बेला हुन्छ? त्यो कुरा चाहिँ प्रतिज्ञा गरिएको अन्त्यको दिन प्रकाशको पुस्तकको वास्तविक स्वरूप देखा परेपछि अनि मात्रै बुझ्न सकिने रहेछ। दानिएलको पुस्तक 7 को 2 देखि 7 पदका वचनहरूलाई हेर्ने हो भने दानिएलले दर्शनहरू देख्छन्। ठुला 4 पशुहरू समुद्रबाट निस्कि आउँछन्। तिनीहरूको स्वरूप चाहिँ सिंह जस्तो, चिल जस्तो, भालु जस्तो र चितुवा जस्तो भनिएको छ। यो कुरा चाहिँ 17 पदमा पुगेर समुद्र चाहिँ संसार हो र पशु चाहिँ राजाहरू हुन् भनिएको छ। अर्थात् संसारबाट निस्किआउने गोठालालाई जनाइएको छ। पहिलो पत्रुस 2 को 9 पदमा गएर हेर्दै गर्दा राजा जस्ता पुजारी भनिएको छ। पुजारी अर्थात् गोठालो चाहिँ राजा हुन्, शासक हुन् बुझ्न सकिन्छ। प्रकाशको पुस्तक 17 अध्याय 15 पदमा गएर हेर्दै गर्दा यी समुद्र अर्थात् बेस्या बसेका यी धेरै पानीहरू चाहिँ मानिसहरू, भिडहरू, जातिहरू, भाषाहरू हुन् भनिएको छ। मानिसले गन्न नसक्ने अत्यन्तै धेरै मानिसहरू भेला भएको त्यो स्वरूपलाई पहाड अथवा समुद्र भन्ने जस्तै बेस्या समूहका यति धेरै अनुयायीहरू भेला भएको संसारलाई समुद्र भनिएको छ र यी धार्मिक संसारमाथि शासन गर्ने राजा जस्ता गोठालोलाई यहाँ पशु भनेर दृष्टान्त गरिएको हो। अब उसो भए किन पास्टर गोठालोलाई पशु भनिएको हो त? पशु चाहिँ परमेश्वर र उहाँको वचन प्रचार गरे पनि बुझ्न नसक्ने भएको कारणले गर्दा हो। यसरी नै हितोपदेश 30 अध्याय 2 देखि 3 पदमा गएर हेर्दै गर्दा परमेश्वरलाई चिन्ने ज्ञान पनि नभएको र बुद्धि पनि नसिकेको त्यो व्यक्तिलाई पशु भनिँदैछ। त्यसैगरी पशु चाहिँ परमेश्वर र उहाँको वचनलाई बुझ्न नसक्ने यी झुटा गोठाला हुन्।
अनि यसै गरी यो पशु चाहिँ सिंह, भालु, चितुवासँग उस्तै हिंस्रक पशुको रूपमा दृष्टान्त गरिएको कारण चाहिँ भेडा जस्ता सन्तलाई हानि गर्ने विनाशकर्ता भएको कारणले गर्दा हो। अब उसो भए यो पशुसँग जोडिएको टाउको र सिङ चाहिँ आखिर के हुन् त? प्रचलनमा सरकार, राष्ट्र, सामाजिक सङ्घ-संस्था लगायत विद्यालयका प्रतिनिधिलाई हेड भन्ने चलन छ नि। र यसरी नै मण्डलीलाई प्रतिनिधित्व गर्ने गोठालोलाई दृष्टान्तको टाउको भन्नेको बुझ्न सकिन्छ। यसै गरी यी 7 जना गोठालो चाहिँ प्रकाश 17 को 9 देखि 10 पदको वचनमा चाहिँ 7 राजा अर्थात् 7 जना गोठाला हुन् भनेर भनिएको छ। प्रकाश 17 को 15 पदमा धेरै पानीहरू जस्ता संसारका अनुयायीहरूलाई राज्य गर्ने, शासन गर्ने ती गोठालाहरू हुन् भनेर बुझ्न सकिन्छ। यी पशुको टाउकोमा जोडिएका सिङ चाहिँ पशुहरू लडाईँ गर्दै गर्दा हतियारको रूपमा प्रयोग गरे चाहिँ दृष्टान्तका सिङ चाहिँ टाउका बनेका यी झुटा गोठालाको सट्टामा लड्ने अधिकार पाएका व्यक्तिहरू हुन्। यी सिङ चाहिँ प्रकाश 17 को 12 पदमा 10 राजाहरू हुन्, तर अझै पनि यिनीहरूको राज्य छैन, तर शासकहरूले जस्तै अधिकार पाएका छन् भनिएको हुनाले टाउका हुन्, सिङ हुन् भन्ने कुरा चाहिँ विनाशकर्तामा आबद्ध भएका 7 जना गोठालो र 10 जना अधिकार पाएका व्यक्तिलाई जनाइएको कुरा हो। अब उसो भए अजिङ्गरबाट सिंहासन अधिकार पाएका पशु चाहिँ के हुन् त? अजिङ्गर भन्ने कुरा चाहिँ प्रकाशको पुस्तक 20 अध्याय 2 पदको वचनमा चाहिँ अजिङ्गर पक्राउ गरियो, जो प्राचीन सर्प हो, शैतान हो, दियाबलस हो भनिएको छ। त्यसो हुनाले अजिङ्गर चाहिँ दुष्ट आत्मा अर्थात् शैतानलाई जनाउने कुरा हो। शैतानले यी पशु जस्ता झुटा गोठालाहरूलाई अधिकार दिएको कुरा हो। सिंहासन प्राप्त गर्यो भन्ने कुरा चाहिँ दुष्ट आत्मा साथमा बास गरेको हो। अधिकार प्राप्त गर्यो भनेको चाहिँ ती दुष्ट आत्मा अर्थात् शैतानको वचन प्रचार गर्ने र त्यसको काम गरिदिने कुरा हो। अर्थात् समुद्रबाट निस्कने पशु जस्ता गोठालो चाहिँ साँचो गोठालो नभएर झुटा गोठालोको रूपमा परमेश्वरको प्रवक्ता, परमेश्वरको प्रतिनिधि कामदार नभएर शैतानको प्रवक्ता, प्रतिनिधि कामदारको रूपमा काम गरिरहेको कुरा बताएको हो। शैतान दियाबलसले सिंहासन बनाएर साथमा रहने शरीर भए झैं परमेश्वर र प्रभु येशूले पनि सिंहासन बनाउने शरीर छ भनेर बताइएको छ। प्रकाश 3 को 21 पदमा गएर हेर्दै गर्दा प्रभु येशूले जसले जित्छ विजेतालाई मेरो आफ्नो सिंहासनमा सँगै बसाउँछु भन्नुभएको छ। विजेता जस्तो सिंहासन र यी शैतान बस्ने सिंहासनलाई छुट्याउन चिन्न आवश्यक छ। र अब जोडिएर प्रकाश 13 को 3 देखि 5 पदका वचनहरू सँगै वाचन गरौँ। प्रकाश 13 को 3 देखि 5। त्यसको एउटा शिरमा चाहिँ घातक चोट लागेको जस्तो देखिन्थ्यो, तर त्यसको चोट निको भयो अनि सारा पृथ्वी छक्क परेर त्यस पशुको पछि पछि लाग्यो। मानिसहरूले अजिङ्गरको पूजा गर्दथे किनभने त्यसले आफ्नो अधिकार पशुलाई दिएको थियो। तिनीहरूले यसो भन्दै पशुको पूजा गरे, यो पशु जस्तो अरू को छ, यसको विरुद्धमा को लड्न सक्ने? त्यसलाई अहंकारी र ईश्वर निन्दक शब्दहरू उच्चारण गर्ने मुख दियो, त्यसलाई 42 महिनासम्म अधिकार चलाउने अनुमति दियो। आमेन। हजुर, 7 टाउको मध्ये एउटाले चोट पायो र फेरि निको भयो भनिएको छ। यो चोट चाहिँ आखिर के हो त? वास्तविक स्वरूप पक्कै पनि छ, तर उपनाम मार्फत म बताउनेछु। त्यो समय छङ्जिकी शिक्षालयको खिम फलानुजी र पृथ्वी फलानुजी एउटा टाउके पदको विषयलाई लिएर झगडा देखा परेको थियो। त्यो झगडामा त्यो पद प्राप्त गर्न नसकेको पृथ्वी फलानुजीको हृदयमा चोट देखा पर्दछ र छङ्जिकी शिक्षालयको काम म त्याग्छु भन्ने सोच्न थाल्छन्। त्यसैले ती 7 टाउको मध्येको एउटाले पाएको चोट चाहिँ अधिकार अथवा पदको विषयलाई लिएर झगडा गर्दा हृदयमा लागेको चोट हो भनेर बुझ्न सकिन्छ। र अब यो चोट
फेरि निको भयो भनिएको हुनाले पृथ्वी फलानुजीले त्यो टाउके पद फेरि आफूले पाएको हुनाले हृदयमा लागेको चोट समाधान भएको हो। अब यी पृथ्वी फलानुजी चाहिँ अब 7 गोठालोलाई चलाउने प्रमुख गोठालो बन्छन् र विनाशको काम गर्दछन् र अब सारा संसार पशु र अजिङ्गरलाई पुज्न थाल्छन्। यसरी पृथ्वी जस्तो वासस्थानका मानिसहरू पशु जस्ता झुटा गोठालोलाई सेवा गर्दछन् र अजिङ्गर जस्तो दियाब्लसको आत्मालाई आराधना चढाउन थाल्छन्। प्रकाशको पुस्तक 13 को 5 पदमा गएर हेर्दै गर्दा यी पशुले चाहिँ 42 महिनासम्म काम गर्ने अधिकार पायो भनिएको छ। यो अधिकार चाहिँ के हो त? प्रकाशको पुस्तक 11 अध्यायको 2 पदमा गएर हेर्दै गर्दा 42 महिना अवधि यो पशु अर्थात् अन्य जातिले कुल्चीमिल्ची गर्ने अधिकार पायो भनिएको छ र मुख्य पदमा अहंकारी र ईश्वर निन्दक शब्दहरू उच्चारण गर्ने मुख पायो भनिएको छ। 42 महिनाको अवधि चाहिँ वेदीको वचन र शासन गर्ने अधिकार प्राप्त गरेको कुरा हो। यो 42 महिना चाहिँ नयाँ करार प्रकाशको पुस्तकमा विनाशको अवधि भनेर लेखिएको कुरा देख्न पाइन्छ र यो वास्तविकता चाहिँ सन् 1980 को सेप्टेम्बर महिनाबाट सन् 1984 को मार्च महिनासम्म रहेको थियो। पुरानो करारमा पनि विनाशको अवधि प्रतिज्ञा भएको देख्न पाइन्छ। यर्मिया 25 अध्याय 9 देखि 11 पदमा गएर हेर्ने हो भने यहुदा र यरुशलेम चाहिँ 70 वर्षसम्म बेबिलोनको सेवा गर्नेछन् भनिएको छ। यसको अर्थ 70 वर्षसम्म विनाशको अवधि रहनेछ भन्न खोजिएको थियो। दानियल 9 को 2 पदमा पनि यरुशलेमको उजाड अवस्था 70 वर्षमा समाप्त हुनेछ भनेको कुरा देख्न पाइन्छ। यसरी नै दोस्रो आगमनको बेला पनि विनाशको घटना देखा पर्दछ। मत्ती 24 को 15 पदमा चाहिँ विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखिने कुरा छ, अर्थात् यहाँ विनाशको काम छ भन्ने कुरा बुझ्न सकिन्छ। जुन कुरा 21 देखि 22 पदमा हेर्ने हो भने त्यो विनाशको दिन चाहिँ घटाइएको भनेर लेखिएको छ। पुरानो करारमा 70 वर्ष थियो, तर दोस्रो आगमनको बेला चाहिँ प्रकाशको पुस्तकको वचनको माध्यमबाट छानबिन गर्दा 42 महिना 3.5 वर्षमा घटाइएको रहेछ। त्यो घटाइएको कारणको बारेमा पनि बताइएको छ। त्यो कारण चाहिँ चुनिएका जनहरूले शरीरमै उद्धार पाओस् भन्नको लागि हो। त्यो हुनाले आजको दिनमा दोस्रो आगमनको बेलामा प्रष्टसँग आत्मा मात्रै होइन शरीरमा पनि उद्धार प्राप्त गर्ने कुरा यहाँ प्रतिज्ञा गर्नुभएको देख्न पाइन्छ। त्यसैले 42 महिना विनाशको अवधि अन्त्य भएपछि प्रकाशको पुस्तक 12 अध्याय 10 पदमा झैं बालक र केही भाइहरूले युद्ध गरेर जित्ने कुरा अनि जितेपछि अजिङ्गरको भिड वासस्थानको पवित्र मन्दिरबाट बाहिर निकालिन्छ अनि बल्ल परमेश्वरको राज्य र उद्धार स्थापित हुने बताइएको छ। अब उसो भए प्रकाशको पुस्तक 13 अध्याय 6 देखि 10 पदसम्म सँगै पढ्नेछौँ। प्रकाश 13 को 6 देखि 10 पद। परमेश्वरको विरुद्धमा निन्दा गर्न उहाँको नाउँ र उहाँको वासस्थान र स्वर्गमा बस्नेहरू समेत सबैको निन्दा गर्नलाई त्यसले आफ्नो मुख खोल्यो अनि त्यसलाई सन्तहरूसँग लडाई गर्न र तिनीहरूलाई जित्न अनुमति दियो। सबै कुलहरू, मानिसहरू, भाषाहरू र जातिहरूमाथि त्यसलाई अधिकार दियो र पृथ्वीमा बास गर्ने सबैले त्यस पशुको पूजा गर्नेछन्, अर्थात् तिनीहरूले जसको नाउँ संसारको सृष्टिदेखि नै मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएको छैन। जसको कान छ त्यसले सुनोस्। कैदमा जानुपर्ने कैदमै जानेछ, तरबारले मारिने चाहिँ तरबारले नै मारिनेछ। सन्तहरूको सहनशीलता र विश्वास यसैमा छ। आमेन। हजुर, यहाँ पशु चाहिँ वासस्थानका सन्तहरूसँग लडाई गर्ने घटना देखा पर्छ। यो लडाईको घटनास्थल कहाँ हो त? त्यो लडाईको कारण चाहिँ के हो त? नतिजा चाहिँ के हो त? र मुख्य पदको घटनास्थल चाहिँ स्वर्ग हो। स्वर्ग अर्थात् आकाश चाहिँ सूर्य चन्द्र तारा भएको ठाउँ हो। प्रकाशको पुस्तक 1, 2 र 3 अध्यायमा देखा परेको 7 तारा 7 दूत रहने ठाउँ चाहिँ स्वर्ग अथवा आकाश हो। हामीले सामान्य रूपमा आकाश भन्ने बित्तिकै ती भौतिक आकाश झझल्को आउँछ, तर उत्पत्ति 37 अध्याय 9 देखि
11 पदमा गएर हेर्दै गर्दा याकुबको घरनालाई सूर्यचन्द्र तारा जस्तो भनिएको हुनाले सूर्यचन्द्र तारा भएको आकाश चाहिँ इस्रायल हो भनेर बुझ्न सकिन्छ। अर्थात् आकाश चाहिँ परमेश्वरको वासस्थान अर्थात् 7 तारा सुनको सामदानको वासस्थानको मण्डली रहेको थियो। यसरी यो चाहिँ आत्मिक इस्रायल बनेको कुरा देख्न पाइन्छ। यो अगमबानी परिपूर्ति भएर वास्तविकता देखा परेको घटनास्थलमा पनि मण्डली भन्ने साइन बोर्ड राखिएको थिएन। कुन कुन मण्डली भन्ने नाम नराखिकन वासस्थानको पवित्र मन्दिर भनेर साइन बोर्ड टाँगिएको थियो। यो मण्डलीको नाम सुनेर अनौठो मण्डली भन्ने कुरा विचार आए पनि वासस्थानको पवित्र मन्दिर भन्ने मण्डलीको नाम चाहिँ कि मानिसले आफू खुसी गर्ने कार्य नभइकन अझ बढी परमेश्वरले बाइबल अनुसारै कार्य गर्नुभएको त्यो एउटा प्रमाण हो। र यसै गरी यी पशुहरू चाहिँ सन्तसँग लडाई गरेको घटना देखा पर्दछ र यी पशुले जितेको भनिएको छ। अब यिनीहरू लडाई गरेर जितेको हतियार चाहिँ के हो त? त्यो कुरा चाहिँ झुटा वचन र सिकाउने धार्मिक अधिकार नै हो। यी झुटा वचन चाहिँ सामान्य बोलीचालीको झुटा वचन नभएर हितोपदेश 30को 6 पदमा भनिए चाहिँ बाइबलका वचनलाई आफू खुसी स्वतन्त्र व्याख्या गरेर बनाएको असत्य वचन हुन्। प्रभु येशूको पहिलो आगमन बेलामा पनि शास्त्री फरिसीहरू आफूहरूले बोकेको झुटा वचन असत्य र तिनीहरूको पहुँच सिकाउने धार्मिक अधिकार लिएर प्रभु येशूलाई कुपन्थी भनी सतावट गरी लडाई गरेको देख्न पाइन्छ। त्यसैगरी आजको दिनमा पनि स्वर्गीय वासस्थानभित्र प्रवेश गरेको पशु जस्ता यी झुटा गोठालाहरू आफूहरूले लिएर आएको झुटा वचन असत्य र यिनीहरूको धार्मिक अधिकार र पहुँच लिएर वासस्थान मण्डलीलाई सतावट गरेको र त्यो युद्धमा वासस्थान मण्डलीका गोठालो र सन्तहरूलाई लडाई गरेर जितेको हो। पशुले राज्य गर्ने कुल मानिस भाषा र जाति चाहिँ प्रकाशको पुस्तक 10 अध्यायमा खोलिएको पुस्तक प्राप्त गरी खाएका ती वचन फेरि प्रचार गर भनिएका ती मानिसहरू जातिहरू भाषाहरू र राजाहरू यिनीहरू चाहिँ विद्रोह गरेको वासस्थानका सन्त समावेश भएको पशु समूहका अनुयायी हुन्। यिनीहरूलाई किन खोलिएको पुस्तकको वचन प्रचार गर भनिएको हो त? यिनीहरू चाहिँ प्रकाश 13 अध्यायमा 7 टाउको 10 सिङ भएको पशुले शासन गर्ने प्रकाश 17 अध्याय र प्रकाश 18 अध्यायको बेबिलोनमा बन्दी बनेका चुनिएका प्रजाहरू भएको कारणले गर्दा हुन्। र यिनीहरूलाई चाहिँ प्रकाश 18 को 4 पद र प्रकाश 17 को 14 पदमा चाहिँ हे मेरा प्रजाहरू त्यहाँबाट निस्केर आऊ, त्यहाँबाट निकालेर बाहिर ल्याउँछु भन्नुभएको हो। र अब पशुलाई पुज्ने व्यक्तिहरूको नतिजा चाहिँ के हो त? पशुलाई पुजेका व्यक्तिको नतिजा चाहिँ गन्धक र आगोको कुण्ड नै हो। प्रकाशको पुस्तक 14 अध्याय 9 देखि 10 पदमा गएर हेर्दै गर्दा पशुलाई पुज्यो भने आगो र गन्धक कुण्डमा पुग्ने भनिएको छ। अन्तत सबै यी नरकमा पुग्ने कुरा होइन र पृथ्वी फराकिलो छ हजुरहरू र विश्वासी जनहरू पनि धेरै छन्। अब यो पृथ्वीमा भएका मानिसहरू सबैले पशुलाई पुजेको हो भन्ने हो भने त यहाँ अत्यन्तै ठुलो समस्या देखा पर्दछ। त्यति मात्रै नभएर प्रकाश 17 अध्याय र 18 अध्यायमा चाहिँ जाति जाति सबै नष्ट भएको र जाति जाति सबैले भूतप्रेतसँग विवाह गरेको भन्ने वचन पनि छ। त्यसैले प्रभु येशूले चाहिँ मत्ती 24 को 3 पदमा गएर हेर्दै गर्दा दोस्रो आगमनको बेला संसारको अन्त्य हो, त्यो भनेको अन्त्यको दिन हो, संसारको अन्त्य भनिँदै गरेको कुरा छ। भौतिक संसार सारा पृथ्वीको अन्त्य हो भन्ने कुरा नभएर धार्मिक संसारको अन्त्य हुने दिन भन्न खोजेको हो। पहिलो आगमनको बेलामा पनि मत्तीको 4 अध्यायमा शैतानले सारा थोक देखाएर यी सबै थोक मेरा स्वामित्व हुन् भनेको छ र आजको दिनमा पनि त्यस्तै त हो नि। प्रभु येशूलाई विश्वास गर्नुहोस्, परमेश्वरलाई विश्वास गर्नुहोस् भन्न सजिलो भए तापनि आखिर के कुरालाई चाहिँ विश्वास गर्ने हो त? यी प्रतिज्ञाका वचन विश्वास गरेर पालना गर्ने कुरा हो नि त। यी प्रकाशको पुस्तक 13 अध्यायका वचन पूरा हुनभन्दा अगाडि चाहिँ
कहिले एक दिन गएर पुरा हुन्छ भनेर पर्खिरहेको भए तापनि यी कुराहरू पुरा भएर देखा परेको बेला चाहिँ फरक ढङ्गको कुरा हो। प्रतिज्ञा अनुसारै देखा परेका वास्तविकतालाई हेरेर विश्वास गर्ने विश्वास चाहिँ सिद्ध विश्वास र धैर्यता आफूमा बनाउनु पर्छ भन्ने वचन हो। यी अगमनीको वचन अनुसारै देखा परेको विश्वास वास्तविकतालाई विश्वास गर्ने हो भने विनाशकर्ता चाहिँ वासस्थानको मण्डलीमा देखा परेको बेलामा यिनीहरूलाई पुज्ने र यिनीहरूको समूहमा आबद्ध नहुने कुरा हो। अब यो वचनलाई विश्वास नगर्ने हो भने चाहिँ यी समुद्र निस्किएको पशुलाई पुज्ने कुरा देखा पर्दछ र आउँदा दिनहरूमा पनि प्रकाशको पुस्तकको वचनलाई राम्रोसँग बुझेर सिद्ध विश्वास र धैर्यता बनाउनु हुने हामी सबैजना बनौँ म कामना गर्दछु। अब उसो भए अर्को विषय प्रकाश 13 को 11 देखि 15 पदसम्मका वचनहरू सँगसँगै पढ्नेछौँ। प्रकाश 13 को 11 देखि 15 पद। अनि पृथ्वीबाट निस्किरहेको अर्को एउटा पशु मैले देखेँ, त्यसको पनि थुमाको जस्तै दुईवटा सिङ थिए र अजिङ्गर जस्तै त्यो बोल्दथ्यो। त्यसले पहिलो पशुको उपस्थितिमा त्यही पशुको सारा अधिकार चलाउँथ्यो र पृथ्वी र त्यसका सम्पूर्ण बासिन्दाहरूलाई पहिलो पशुको पूजा गर्न लाउँथ्यो, जसको घातक चोट निको भएको थियो। मानिसका आँखाको अघि आकाशबाट पृथ्वीमा आगो झार्ने जस्ता ठुला ठुला चिन्हहरू पनि त्यसले गर्यो। पहिलो पशुको उपस्थितिमा जुन चमत्कार देखाउने शक्ति त्यसलाई दिएको थियो त्यहीद्वारा त्यसले पृथ्वीका बासिन्दाहरूलाई बहकायो। तरबारको चोट खाएर पनि जीवित भएको त्यस पहिलो पशुको सम्मानमा एउटा मूर्ति बनाउने हुकुम त्यसले तिनीहरूलाई दियो। त्यस पहिलो पशुको मूर्तिमा सास हालिदिने अनुमति त्यसलाई दियो, यस हेतुले कि मूर्तिको त्यो पशुको मूर्ति बोल्न सकोस् र त्यस पशुको मूर्तिलाई नपुज्नेहरू मारिउन्। आमेन। हजुर, अब उसो भए पृथ्वीबाट निस्किएको पशु चाहिँ के हो त? सुरुमा 11 पदमा चाहिँ अनि मैले देखेँ फेरि अर्को पशु समुद्रबाट निस्किआयो भनेर लेखिएको छ। यो कुरा चाहिँ यी विजेताले पृथ्वीबाट निस्किआएको पशुलाई प्रत्यक्ष देखेको हो भन्ने कुरा थाहा पाउने पद हो। अब उसो भए यी पृथ्वीबाट निस्किआएको पशु चाहिँ आखिर के हो त? 666 छाप थाहा पाउनको लागि चाहिँ यी पृथ्वीको पशुलाई अनिवार्य चिन्नै पर्दछ, किनभने पृथ्वीबाट निस्किआएको पशुले 666 छाप लगाउने कारणले गर्दा हो। यो पृथ्वीबाट निस्किआएको पशुको वास्तविकता चाहिँ वासस्थान पवित्र मण्डली पृष्ठभूमिमा भएका सर्प फलानुजी हुन्। पृथ्वीबाट निस्किआएको पशु चाहिँ 7 सुनका सामदान वासस्थान पृष्ठभूमि भई विनाशकर्तासँग एक भएको शरीर हुन्। प्रकाश 2 को 6 पदमा चाहिँ निकोलाउस भनिएको छ। प्रकाश 2 को 14 पदमा चाहिँ बालम भनिएको छ र प्रकाश 8 र 9 अध्यायमा चाहिँ ऐरिलु तारा भनेर व्यक्त गरिएको छ। त्यो वास्तविकता चाहिँ वासस्थानको पवित्र मण्डली पृष्ठभूमि भएका सर्प फलानुजी हुन्। अब उसो भए समुद्रबाट निस्किएको पशु र पृथ्वीबाट निस्किएको पशु चाहिँ कसरी फरक छन् त? त्यो कुरा शब्द अनुसारै समुद्रबाट आएको पशु चाहिँ समुद्र अर्थात् संसारबाट निस्किआएको पशु हो। पृथ्वीको पशु चाहिँ पृथ्वी अर्थात् वासस्थानबाट निस्किआएको व्यक्ति हो। दुवै पशुहरूको समानता चाहिँ विनाशकर्ता हुन्। भिन्नता चाहिँ समुद्रको पशु चाहिँ यी स्वर्गीय वासस्थान नभई संसारको बीचबाट वासस्थानमा प्रवेश गरेको विनाशकर्ता हो र यी पृथ्वीको पशु चाहिँ पृथ्वी अर्थात् वासस्थानकै व्यक्ति हो। वासस्थान पृष्ठभूमिकै विनाशकर्ता हुन् यिनी। प्रकाश 2 र 3 अध्यायमा चाहिँ बालामले बालकलाई युक्ति सिकाए भने जस्तै समुद्रका पशु र पृथ्वीका पशु एक भनेर यी विनाशको कार्य गरेको भनेर बुझ्न सकिन्छ। अब उसो भए पृथ्वीबाट निस्किएको पशुले के काम गर्यो त भन्ने बारेमा हामी हेर्नेछौँ। पृथ्वीबाट निस्किएको पशुले चाहिँ अजिङ्गरले जस्तै बोल्छ र सुरुमा निस्किएको पशुको अधिकार चलाउँछ भनिएको छ। त्यो कुरा चाहिँ अजिङ्गरको शिक्षा उसको सट्टामा बोल्ने र समुद्रको पशुको सहकर्मीको भूमिका निभाउने कुरा हो। र यसै गरी
समुद्रबाट निस्किआएको पशुलाई पूजा गर्न लगाएको भनिएको छ। त्यो कुरा चाहिँ यी समुद्रको पशु अर्थात् विनाशकर्ता गोठालोलाई साँचो गोठालो भनी विश्वास गर्न लगाएर पछ्याउन लगाएको कुरा हो। र यसै गरी आगो स्वर्गबाट झार्ने भन्ने विषय छ। यो कुरा चाहिँ पृथ्वीको पशुले स्वर्गबाट पृथ्वीमा आगो झार्ने कुरा हो। यो कुरा चाहिँ शाब्दिक रूपमा भौतिक आगोलाई भन्न खोजेको होइन। प्रकाशको पुस्तक चाहिँ दृष्टान्त र दर्शनमा लेखिएका कुराहरू पो हुन् त। पृथ्वीको पशुले आगो स्वर्गबाट झार्ने भन्ने कुरा चाहिँ पशुको शिक्षा वासस्थानको वेदीबाट सन्तहरूलाई दिएर ती जीवित आत्मा प्राण मार्ने भन्ने कुरा हो। यर्मिया 5:14 चाहिँ परमेश्वरको वचनलाई आगो जस्तो भनिएको छ। अब उसो भए प्रभु येशूले चाहिँ लुका 12:49 म संसारमा आगो खन्याउन आएको हुँ भनेर भन्नुभएको छ। अब के प्रभु येशूको मुखबाट भौतिक आगो निस्किएको थियो त? त्यसो त होइन। प्रभु येशूको मुखबाट चाहिँ सत्यका वचन निस्किएको थियो नि। ठीक विपरीत पशुबाट निस्किने आगो चाहिँ झुटा गोठालाको ओठबाट निस्कने झुटा शिक्षा हुन्। प्रकाशको पुस्तक 9:17 चाहिँ शैतान दियाब्लोसको घोडसवार फौज देखा पर्छ। त्यहाँ भएका घोडा र घोडसवारलाई हेर्दा तिनीहरूको मुखबाट आगो, धुवाँ र गन्धक निस्किएको र यसको कारणले गर्दा मानिसको 1/3 भाग मर्ने भनेर उल्लेख गरिएको छ। यहाँ भनिएको आगो पनि भौतिक आगो नभएर मृत्यु पनि भौतिक मृत्यु होइन। आत्मिक आगो बनेको झुटा शिक्षाद्वारा आत्मिक मृत्यु बन्ने सन्तहरूको आत्मा प्राण मार्ने घटना हो यो। ठीक विपरीत प्रकाश 11:5 गएर हेर्ने हो भने 2 साक्षीका मुखबाट आगो निस्किन्छ र शत्रुलाई नाश गर्छ भनिएको छ। भौतिक आगोले भौतिक शरीरलाई जलाउने कुरा नभएर आत्मिक आगो भनेको सत्यको वचनद्वारा ती शत्रुका आत्मालाई नाश गर्ने कुरा हो। ठीक यसै गरी पृथ्वीको पशुबाट निस्किएको वचन झुटा वचन आगो बनेर वासस्थानका सन्तहरूको आत्मा प्राणलाई मार्ने कुरा हो। अब उसो भए पशुले बनाएको मूर्ति चाहिँ के हो त? मूर्ति चाहिँ विनाशकर्ताहरूले खडा गरेका झुटा गोठालाहरू हुन्। प्रकाशको पुस्तक 2 चाहिँ मूर्तिलाई चढाएको भोजन खाएको भनिँदैछ। त्यो मूर्तिको कुरा गर्न खोजिएको। प्रकाश 2 र 3 अनि प्रकाश 13 घटनास्थल चाहिँ एउटै हो। र दानियल 3 गएर हेर्ने हो भने बेबिलोनका राजा नबुकदनेस्सरले मूर्ति खडा गर्छन् र मूर्तिलाई पूजा नगर्ने हरेकलाई मारेको भनिएको छ। प्रकाशको पुस्तक 13 पनि यी मूर्तिलाई खडा गरेर वासस्थानका सन्तहरू जसले पूजा गर्दैनन् उनीहरूलाई मार्ने भनिएको छ। र दानियल 3 यी बेबिलोनका राजाले मूर्ति खडा गरेको घटनासँग उस्तै हो। र अब बाइबलको अगमबानीमा भनिने गरिएको दृष्टान्तको मूर्ति चाहिँ आखिर के हो त? यो कुरा चाहिँ हबकुक 2:18 गएर हेर्ने हो भने मूर्ति चाहिँ झुटा गुरु हुन् भनिएको छ। मूर्ति भनेकोले गुम्बामा गएर यी बुद्धको मूर्ति बनाएर पूजा गर्ने भौतिक मूर्तिको मात्रै विचार आए पनि यहाँ त्यो भन्न खोजेको होइन। भौतिक मूर्ति त मानिसलाई आशिष पनि दिन नसक्ने र मानिसलाई हानि पनि गर्न नसक्ने मात्रै धातुको डल्लो हो नि। तर यहाँ भनिएको यो मूर्ति चाहिँ मानिस अर्थात् झुटा गोठालालाई जनाएको कुरा हो। पृथ्वीको पशुले मूर्ति खडा गरेको भन्ने अगमबानी पनि आजको दिनमा पूरा भएर देखा परेको छ। वास्तविकताको रूपमा पास्टर अभिषेक पाएका वासस्थान पवित्र मण्डलीका प्रचारक 17 जना हुन्। त्यो बेला वासस्थान मण्डलीमा प्रवेश गरेका पशु जस्ता झुटा गोठालाहरू वासस्थान पवित्र मण्डली पृष्ठभूमिका 17 जना प्रचारकहरू जो थियोलोजी कलेज पनि गएका थिएनन्, जोसँग ग्रेजुएसनको सर्टिफिकेट पनि थिएन, तिनीहरूलाई टाउकोमा एकचोटि हात राखेको भरमा
पास्टर अभिषेक गरिन्छ र यसरी टाउकोमा हात राखेको भरमा यी थियोलोजी कलेज नधाएका मानिसहरूलाई पास्टर बनाउने हो भने संसारका थियोलोजी कलेजको के आवश्यकता भयो त? र यो घटनाको माध्यमबाट विनाशकर्ताहरू चाहिँ संसारभन्दा अझै बढी भ्रष्ट भएको कुरा सजिलै बुझ्न सकिन्छ। त्यसैले यिनीहरू खासमा सुरुमा वासिस्थान पवित्र मण्डलीका प्रचारकहरू थिए, तर अब विनाशकर्तासँग एक बनेका वासिस्थान मण्डली एक बनेर वासिस्थान मण्डलीका सन्तहरूको आत्मा मार्ने मूर्ति जस्ता व्यक्ति बनेको कुरा हो। यसरी मूर्तिलाई पूजा नगर्ने हरेकजनालाई मारिन्छ भन्ने कुरा चाहिँ मूर्ति जस्ता झुटा गोठालाहरूलाई पछ्याएन भने सबैजनाको नाम कटाइने र बहिष्कार गरिने भन्ने अर्थ हो। र अब अर्को चाहिँ पशुको छाप 666 को बारेमा बुझी हेर्नेछौँ। प्रकाशको पुस्तक 13 को 16 देखि 18 पदसम्म सँगै पढ्नेछौँ। प्रकाश 13 को 16 देखि 18। अनि त्यसले साना र ठुला, धनी र गरिब, फुक्का र कमरा सबैलाई तिनीहरूका दाहिने हात वा निधारमा छाप लगाउन लायो। त्यो छाप नभइकन कसैले पनि किनमेल गर्न नपाउने भयो। त्यो छाप चाहिँ त्यस पशुको नाउँ वा त्यसको नाउँको सङ्ख्या हो। बुद्धिमत्ता यसैमा छ जसको समझ छ त्यसले त्यस पशुको सङ्ख्या जोडोस्, किनभने त्यो कुनै मानिसको सङ्ख्या हो र यो सङ्ख्या चाहिँ 666 हो। आमेन। हजुर, धेरै मानिसहरूले बाइबलमा सबैभन्दा बढी कौतूहलता राखेको विषय 666 सँग सम्बन्धित विषय अन्तत मुख्य पद प्रकाश 13 अध्यायको 16 देखि 18 पदमा प्रवेश गरेको छ। हजुरहरू, यो 666 छाप चाहिँ आखिर के हो त? साँच्चीकै संसारमा भनिँदै गरिएको बारकोड हो त? यो समय हामी 666 सँग सम्बन्धित वास्तविक अर्थ र वास्तविकता स्पष्टसँग बताउने छौँ। यो छाप 666 थाहा पाउनको लागि सुरुमा छाप, चिन्ह र मोहरको बारेमा थाहा पाउन आवश्यक छ। चिन्ह अथवा छाप, मोहर एउटै अर्थ हो। प्रकाश 13 अध्याय र 14 अध्यायमा चाहिँ छाप अर्थात् चिन्हको बारेमा कुरा गरिएको छ। एउटा चाहिँ दियाब्लसको चिन्ह हो र अर्को चाहिँ परमेश्वर प्रभु येशूको छाप अथवा मोहर हो। प्रकाशको पुस्तक 13 अध्यायमा चाहिँ दियाब्लसको छाप लिएको कारणले गर्दाखेरि नरकतिर जाने विषय देखाइएको छ। अनि प्रकाश 14 अध्यायमा चाहिँ परमेश्वर र प्रभु येशूको छाप लिएका व्यक्तिहरू चाहिँ स्वर्गतिर जाने विषय उल्लेख भएको छ। पशुको सङ्ख्या 666 चाहिँ पशुको छाप पनि भनिएको छ। त्यो कुरा चाहिँ पशुको गोठालो त्यसको शिक्षा र साम्प्रदायिक नियमलाई जनाउँछ। यसरी पशुको छाप भनेको चाहिँ के हो त? पशुको शिक्षा र साम्प्रदायिक नियम नै हो। पहिलो तिमोथी 4 को 1 देखि 2 पदमा गएर हेर्ने हो भने मानिसको विवेकमा तातो फलामको छाप लिएको भन्ने कुरा अर्थात् शैतानको छाप लिएको बारेमा बताइएको छ, जो विश्वासबाट टाढा भएर छलीका आत्मा, भूत प्रेतको सिकाइ खोज्नेहरू, पछ्याउनेहरू हुन् भनिएको छ। ठीक विपरीत यूहन्ना 3 को 31 देखि 34 पदमा गएर हेर्ने हो भने प्रभु येशूको गवाही प्राप्त गर्नेहरू चाहिँ छाप लिने व्यक्तिहरू हुन् भनिएको छ। परमेश्वर र प्रभु येशूको छाप लिने व्यक्तिहरू चाहिँ वचन बुझेर स्वीकार गर्ने व्यक्तिहरू हुन्। तर प्रकाश 13 अध्यायमा चाहिँ पशुको नाममा छाप लगाइयो भनिएको छ। परमेश्वरको नाम चाहिँ यूहन्ना 1 को 1 देखि 4 पदमा परमेश्वरको वचन भएको कुरा बुझ्ने हो भने पशुको नाम पनि पशुको वचनलाई बताउँदै गरेको कुरा हो। पशुको नाममा छाप लगाएको कुरा हो, अर्थात् त्यो भनेको पशुको साम्प्रदायिक नियम र शिक्षाले प्रचार गरेको कुरा हो। त्यो कुरा चाहिँ कहाँ छाप लगाइएको? निधारमा छाप लगाइएको। त्यसै गरी देखा परेका वास्तविकताको माध्यमबाट अगमबानी कसरी पूरा भएको छ भनेर बुझ्न सकिन्छ। यी 17 जना वासिस्थान पृष्ठभूमिका प्रचारकहरू यिनीहरूले कहाँ अभिषेक लिएका हुन् त? टाउकोमा अभिषेक लिएका हुन् नि। त्यसै गरी निधारमा
र कहाँ छापिएका छन्? देब्रे हात नभएर दाहिने हातमा यिनीहरूले छापिएका छन्। यो कुरा वासस्थान पवित्र मण्डलीका सन्तहरूले दाहिने हात उठाएर पशुको शिक्षा मन्जुर छ भनेर शपथ खाएको कुराको रूपमा यी अगमबानी पूरा भएको देखा पर्दछ। दाहिने हात उठाएर पशुको शिक्षा स्वीकार गरेसँगै ती वास्तविकता पूरा भएर देखा पर्यो। र अब किनमेल गर्न नपाउने भन्ने कुरा चाहिँ आखिर के हो त? त्यो कुरा चाहिँ वेदीको वचन दिन पनि र सुन्न पनि नपाउने भन्ने अर्थ हो। मत्ती 13:45 देखि 46 पदमा गएर हेर्दै गर्दा वचन प्रचार गर्ने कुरालाई मोतीको व्यापार भन्ने कुरा सम्झिनुहुन्छ? त्यसै गरी मत्ती 25 अध्यायमा गएर हेर्ने हो भने वचनको व्यापारलाई सुनको सिक्काको व्यापार भनेर दृष्टान्त गरिएको छ। व्यापार चाहिँ किन्ने र बेच्ने कुरा भएको हुनाले यसलाई किनमेल भन्न सकिन्छ नि। त्यसो हुनाले छाप नभएका व्यक्तिहरूले चाहिँ किनमेल गर्न नपाउने भन्ने कुरा चाहिँ यसरी यी छाप लिएर अभिषेक लिएर अनि जो अभिषेक लिएको भन्ने कुरालाई स्वीकार नगर्नेहरू चाहिँ वेदीको वचन बोल्न नपाउने र वचन सुन्न पनि नपाउने त्यो अवस्था सिर्जना गरिएको भन्ने कुरा हो। हजुरहरू खुल्दुली राख्नुभएको 666 चाहिँ पशुको नामको सङ्ख्या भनिएको छ। अर्थात् यी पृथ्वीको पशु चाहिँ 666 भनिने नामको मालिक हो। अब यो पशुको नामको सङ्ख्या 666 चाहिँ शैतानको झुटा वचन र झुटो गोठालोको रूपमा पुरानो करारको यी सोलोमनसँग उस्तै व्यक्तिलाई जनाउन खोजेको हो। दोस्रो इतिहास 9:13 पदमा गएर हेर्ने हो भने 666 आफ्नो बनाएको व्यक्ति सोलोमन देखा पर्छन्। यो सङ्ख्या सोलोमनलाई जनाउने सङ्ख्या हो। सोलोमनले चाहिँ कस्तो काम गरे त? पहिलो राजा 10 अध्याय र 11 अध्यायको माध्यमबाट सोलोमन कस्ता व्यक्ति रहेछन् जानी हेर्नेछौँ। सोलोमन चाहिँ सुन लिएर ढाल बनाएका व्यक्ति हुन् अनि यरुशलेममा थान बनाएर पूजा गरेका व्यक्ति हुन्। यसै गरी अन्य जातिका ईश्वरलाई सेवा गरेको कारणले इस्राएलका राज्य पुरै शैतानको समूह बनाएका मानवीय पात्र हुन्। यो प्रकाशको पुस्तक 13 अध्यायका पृथ्वीको पशु चाहिँ समुद्रका पशुबाट पाएको अधिकार लिएर आत्मिक इजरायलको प्रतिनिधित्व गर्ने स्वर्गीय वासस्थानलाई विनाश गराउँछन्। कसरी विनाश गराएका हुन् त? अन्य जातिबाट उठेको कर झैँ अन्य जातिको शिक्षा बोकेर ल्याउने र मूर्ति जस्ता यी वासस्थान मण्डलीका प्रचारकहरूलाई खडा गरेर यिनीहरूलाई ढाल बनाएर कि आफूहरू सुरक्षित रहेको देख्न पाइन्छ। त्यो समय वासस्थान मण्डलीका सन्तहरू मूर्तिलाई चढाएको भोजन खुवाएको र यी मूर्तिलाई पूजा गर्न लागेको देख्न पाइन्छ। त्यो कुरा चाहिँ सोलोमनको झैँ उस्तै क्रियाकलाप हो। त्यो वास्तविकता चाहिँ प्रकाशको पुस्तक 13 अध्यायको छाप लिएको घटना प्रकाशको पुस्तक 9 अध्याय 15 पदमा चाहिँ त्यो वर्ष महिना दिन र घडीमा मानिसको 1/3 भाग मारिने घटना भनिएको छ। त्यो दिन र घडी चाहिँ पुरा भएको त्यो ठाउँमा देखेको र सुनेको व्यक्तिबाट गवाही प्राप्त गर्न सकिन्छ। यी सबै घटनाहरू चाहिँ सन् 1981 सेप्टेम्बर 20 तारिक दिउँसोको 2 बजे पास्टर अभिषेक कार्यक्रमको रूपमा वास्तविकता पुरा भएर देखा परेको थियो। अब उसो भए पशुको छाप के हो? यो कुरा छाप लिएका व्यक्तिहरूको परिणाम के हुन्छ हामी जानी हेर्नेछौँ। पशुसँग छाप लिएको व्यक्तिको नतिजा चाहिँ के हो त? पशुसँग छाप लिएको व्यक्तिको परिणाम चाहिँ गन्धक र आगोको कुण्डमा जाने हो। पशुसँग छाप नलिएका व्यक्तिहरू चाहिँ पहिलो पुनरुत्थानमा सहभागी हुन पाउने भनिएको छ। प्रकाशको पुस्तक 14 अध्याय 9 देखि 11 पदमा हेर्ने हो भने
यी पशुको छाप लिएका व्यक्तिहरू चाहिँ आगो र गन्धकको कुण्डमा सदा सर्वदा यातना पाउने कुरा लेखिएको छ। ठिक विपरीत पशुसँग छाप नलिएका व्यक्तिहरू चाहिँ प्रकाशको पुस्तक 20 अध्याय 4 देखि 5 पदमा गएर हेर्ने हो भने पहिलो पुनरुत्थानमा सहभागी हुन पाउने र ख्रीष्टसँग सँगै 1000 वर्षसम्म राजाको भूमिका निभाउन पाउने भनिएको छ। अब हामी आफू चाहिँ कस्तो व्यक्ति बन्नु पर्दछ त? अब पशुको छाप लगाउने घटना र यी सबै कुराहरू बुझेर महसुस गरेको हो भने प्रकाशको पुस्तकका वचन स्वीकार गरेर मन र हृदयमा राखेर परमेश्वरको छाप लिएका व्यक्ति बनेर आशा राखेको त्यो स्वर्गमा पुग्ने सबैजना बन्नुहोस् म कामना गर्दछु। अब उसो भए प्रकाश 13 अध्यायको निष्कर्ष हेर्नेछौँ। बाइबलको अगमबानी पूरा हुने कुरालाई साँच्चीकै विश्वास गर्ने सन्त हो भने यस अध्यायको वासस्थान र वासस्थानलाई निलेका पशु र पशुसँग लडाई गरी जितेको प्रतिज्ञाको गोठालोलाई चिन्नु पर्दछ। आजको दिन प्रकाश 13 अध्यायको अगमबानी चाहिँ वास्तविकताको रूपमा पूरा भएको छ र विजेता नयाँ योन्नाले चाहिँ अगमबानी वास्तविकताको रूपमा पूरा भएको वास्तविक थोक र वास्तविक स्वरूपलाई गवाही दिइरहेका छन्। यस अध्यायको पशुलाई पुजेको र छाप लिएको घटना चाहिँ सन् 1981 सेप्टेम्बर 20 तारिक दिउँसोको 2 बजे घटेको पास्टर अभिषेक कार्यक्रम हो। यो बेला बाहिर निकालिएका अजिङ्गरको भेट 7 टाउको र 10 सिङ भएको पशु चाहिँ प्रकाश 16 अध्यायमा फैसलामा परि 3 भागमा टुक्रिएर जान्छन् अनि त्यो कुरा प्रकाश 16 अध्यायमा विस्तृत रूपमा हामी सिक्नेछौँ। यस अध्यायको घटनालाई घटनास्थलमै देखेको र सुनेको नयाँ योन्ना चाहिँ प्रकाश 12 अध्यायमा थुमाको रगत र गवाहीको वचनद्वारा अजिङ्गरको भिडसँग लडाई गरी जित्छन्। यी विजेताको माध्यमबाट परमेश्वरको राज्य खडा भई यो ठाउँमा परमेश्वरको राज्य ओर्ली आउने र अनन्तसम्म सँगै जिउन पाइने कुरा हो। आज हेरेको प्रकाश 13 अध्यायका घटनाहरू चाहिँ आजको दिन यो पृथ्वी ख्वाच्छनको वासस्थान पवित्र मण्डलीमा पूरा भएर देखा परेको घटना हो र यी सबै कुराहरू देखेका र सुनेका सिन्चनजी प्रतिज्ञाको गोठालो चाहिँ प्रकाशको पुस्तक 12 अध्यायमा यिनीहरूसँग लडाई गरेर जितेको हुनाले आजको दिन परमेश्वरको राज्य यो पृथ्वीमा स्थापित भएको कुरा हो। मत्ती 8:11 देखि 12 पदमा गएर हेर्दा किन पूर्व पश्चिमबाट आउने मानिसहरू चाहिँ स्वर्गमा बस्न पाउँछन् अनि राज्यका सन्तानहरू चाहिँ बाहिर निकालिन्छन्, यो अगमबानी किन गरिएको त? त्यो कुरा चाहिँ प्रकाश 13 अध्यायमा चाहिँ उस्तै राज्यका सन्तानहरूले चाहिँ विद्रोह गर्छन् र अन्य जातिका ईश्वरलाई दण्डवत गर्छन्, पूजा गर्छन्। त्यो हुनाले पूर्व पश्चिमबाट कटनी भएर आएका मानिसहरू चाहिँ यिनीहरू परमेश्वरको बिउबाट जन्माइएका अन्नहरू हुन्, परमेश्वरको बिउबाट जन्माइएका र ती वचनबाट छाप लगाइएको अनि यिनीहरूलाई 12 कुलको रूपमा खडा गरिएको कारणले गर्दा हो। यसरी कटनी गर्ने काम र परमेश्वरको छाप लगाएर सृष्टि हुने परमेश्वरको राज्य सियोनको पर्वतको बारेमा चाहिँ अर्कोचोटि प्रकाशको पुस्तक 14 अध्यायबाट हामी सिकिहेर्नेछौँ। दोस्रो आगमनको घटना चाहिँ सामान्य लक्षणहरू होइनन्, संसारको अन्त्य थाहा दिने घन्टीको आवाज हो, तुरैको आवाज हो। यसभन्दा अघिको युग सकिएर नयाँ युगको सुरुवात हुने, पुरानो आकाश पुरानो पृथ्वी अन्त्य भएर जाने, नयाँ आकाश नयाँ पृथ्वी फेरि सृष्टि हुने यो बेला हो। लेखिएका अगमबानीका वचन चाहिँ थपघट नगरिकन सबै पुरा हुने भएकोले के कुरा बितेर गयो, के कुरा फेरि स्थापित भयो, प्रतिज्ञाका यी सबै वचन थाहा पाएर बुझेर विश्वास गर्नु नै प्रभु येशूलाई विश्वास गर्ने कुरा हो। मोसाले पनि प्रभु येशूले पनि परमेश्वरबाट सुन्नुभएको र देख्नुभएको कुरा गवाही दिनुभए चाहिँ आजको दिन सिन्चनजी इमानी चेयरम्यानबाट पनि प्रकाशको पुस्तक 22 को 16 पदमा प्रभु येशूका गोठालोको रूपमा दूतको रूपमा प्रभु येशूबाट देखेको र सुनेको कुराहरू गवाही दिँदै हुनुहुन्छ। विश्वासका भाइ बन्नुभएका सारा संसारभरका पास्टरजनहरू, थियोलोजी विद्यार्थीजनहरू अनि सन्तजन हजुरहरू, हामी बाँचिरहेको यो युग
प्रभु यीशुले प्रतिज्ञा गर्नुभएको ती सबै प्रतिज्ञाहरू परिपूर्ति भएको छ भने यो त अत्यन्तै हाम्रो लागि ठुलो आशिषको कुरा पो हो त। अब हामी सबै आशिषको स्रोत हुनुभएको परमेश्वरभित्र एक बनौँ। स्वतन्त्रता, शान्ति र प्रेम भनिने प्रभु यीशुको सिकाइ भित्र प्रभु यीशुलाई विश्वास गर्ने, प्रभु यीशुका धर्मको मानिसहरू अनि सबै धर्मका मानिसहरू एक बन्न आवश्यक छ। एक बन्यो भने अनि युद्धको पनि अन्त्य हुन्छ, संसारमा शान्ति देखा पर्दछ अनि स्वर्गलोकमा आनन्दसम्म सँगसँगै बाँच्न पाइने कुरा हो। स्वतन्त्रता, शान्ति र प्रेमभित्र पाप पनि नियम पनि नहुने स्वर्गको संसार सँगसँगै बनाऊ। We are one! हामी एक हौं, हामी एक हौं। धन्यवाद। अब उसो भए हामी सबैसँगै प्रार्थना चढाउँ। प्रेम र अनुग्रहले भरपूर हुनुभएको पिता परमेश्वर, आज पनि यसरी बहुमूल्य प्रकाशको पुस्तकको सेमिनार दिनुभएको छ। प्रकाश 13 अध्यायका वचनहरू मनन गर्न पाएका छौँ, धन्यवाद चढाउँदछौँ। साँच्चै नै 2000 वर्ष अवधि परमेश्वरको दाहिने हातमा बन्द रहेको पुस्तक प्रभु यीशुले मोहर तोडेर खोलिदिनु भयो अनि आजको दिन प्रतिज्ञाको गोठालोको माध्यमबाट स्पष्ट गवाही दिनुभएको छ। परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। साँच्चै नै नयाँ करारका नियम यी प्रकाशको पुस्तकका वचनलाई बुझेर महसुस गरेर सबैजना स्वर्ग र आनन्द जीवनमा प्रवेश गर्न सक्ने गरी आशिष वर्षाइदिनु भएको होस्। हरेक हृदयले बुझ्न सकेको होस्, देख्ने आँखा, सुन्ने कान र बुझ्ने हृदय दिनुभएको होस्। सम्पूर्ण संसारभरका सारा मानिसहरू सत्यलाई चिनेर परमेश्वरको स्वर्ग र आनन्द जीवनमा पुग्न सक्ने गरी कार्य गरिदिनु भएको होस्। सबै थोकमा धन्यवाद चढाउँदै यी सम्पूर्ण वचन प्रभु येशूको नाममा प्रार्थना चढाउँदछौँ। आमेन।